अब गाइनोकोमेस्टियामा अर्को कमनली सोध्ने क्वेसन्स भनेको चाहिँ हामीले चाहिँ कम्प्रेसन गार्मेन्ट लगाउनु पर्छ डाक्टर साहब, किन लगाउनु पर्छ भनेर सोध्नुहुन्छ होइन। कम्प्रेसन गार्मेन्ट लगाउनु पर्ने कारण भनेको चाहिँ जेनरली एउटा त हामीले त्यो जुन ग्ल्यान्ड र फ्याट निकाल्यौँ त्यो एरिया डेड स्पेस भन्छ, त्यो खाली स्पेस, त्यो खाली स्पेस चाहिँ बन्द गर्नलाई हो होइन, त्यहाँ चाहिँ पानी रगत नजमोस् भनेर एउटा। अर्को भनेको चाहिँ त्यसले पेनहरूलाई पनि रिलिफ गर्न हेल्प गर्छ होइन, त्यसले यसलाई कम्प्रेसन गार्मेन्ट लगाएपछि त्यो फ्रिक्सनहरू बढी हुँदैन होइन, त्यो पेन हुने चान्सेस पनि एकदम कम हुन्छ, अनि त्यसले स्वेलिङहरूलाई पनि कम गराउँछ है। यसको मल्टिपल कामहरूले गर्दा चाहिँ कम्प्रेसन गार्मेन्टले एउटा कम्प्लिकेसन्स घटाउँछ, अर्को पेन कम गर्छ, अर्को स्वेलिङहरू कम गर्छ, अनि रिजल्ट्सहरू बेटर हुन्छ है। यो सबै मल्टिपल रिजन्सले गर्दा कम्प्रेसन गार्मेन्ट चाहिँ तपाईँले सकेसम्म 1 मन्थ लगाउनु पर्ने हुन्छ कहीँ।